नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज म एकदमै राम्रो भिडियो लिएर आज यहाँहरुको सामु उपस्थित भइसकेको छु र जुन विषय रहेको छ सेक्स गर्दा महिलालाई मन पर्ने पाँच कुराहरु। सेक्स गर्दा महिलालाई मन पर्ने पाँचवटा कुराहरु के हुन् त आउनु सुरु गरौँ आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया यहाँले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। एकदमै राम्रो विषयवस्तु तपाईँको जो कि जिन्दगीमा तपाईँको हाम्रो जीवनमा आइपर्ने कुराहरू लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् है त। सेक्स गर्दा मनपर्ने महिलालाई पाँच कुराहरू के हुन् त। व्यक्त नगरे पनि सेक्सप्रति पुरुषलाई भन्दा महिलालाई बढी चासा, चाहना र चासो हुन्छ एक अध्ययनले बताएको छ। तर सेक्सका समयमा महिलालाई मनपर्ने आसनको बारेमा पुरुषले ध्यान दिँदैनन्। सेक्स दुवैको सहमतिमा हुन्छ तर महिलाको यौन सन्तुष्टिका बारेमा पुरुषहरूले त्यति ध्यान पुर्याएको पाइँदैन अनि यौन जीवनमा तनाव सिर्जना हुन्छ। त्यसैले महिलाको सन्तुष्टिप्रति पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। आफूलाई मनपर्ने आसन छोडेर महिला पुरुषले भनेकै आसनमा सेक्स गर्न बाध्य हुन्छन्। सेक्समा दुवैले चरम सुख प्राप्त गर्ने कुरा भनेको मनपर्ने आसन प्रमुख रहेको बताइन्छ। महिलाले मन पराउने प्रमुख आसन र पाँच कुराहरू के हुन् त। पहिलो आसन रहेको छ डग्गी आसन। महिला हुरुक्कै हुने यो आसनमा पुरुषले महिलाको पछाडिबाट सेक्स गर्दा रमाइलो मान्छन्, जसले गर्दा महिलाको यौन अङ्गमा पर्याप्त घर्षण हुन्छ। सम्भोगको बेला यो आसनमा महिलालाई चरम आनन्द प्राप्त हुन्छ। यो आसन महिलाले चाहने लोकप्रिय आसन हो। महिला तल र पुरुषमाथि हुने आसन अर्को आसन रहेको छ। महिला र पुरुषमा यो आसन सामान्यतया परिचित आसन हो। अल्छी लाग्दो भए पनि सामान्यतया सम्भोगको सुरुवात यही आसनबाट हुने गर्दछ। आधुनिक महिलाले यो आसन लोकप्रिय मानिन्छ। महिलाले यो आसनका क्रममा यौन साथीसँग आँखा जुदाउन पाउँदा धेरै सन्तुष्ट हुन्छ। अर्को छ काउगर्ला आसन। यो आसन महिला पुरुषको उत्तेजनालाई चरम उत्कर्षमा पुर्याउने आसन हो। सम्भवका समयमा महिलाले पुरुषलाई जिस्क्याउन मन पराउँछन्। महिला यो आसनमा अन्तर्गत पुरुषले शरीरमाथि बसेर उफ्रिन मन पराउँछन्। महिलाको क्रियाकलाप बढी हुने यो आसनमा पुरुषको भूमिका निष्क्रिय हुँदैन जस्तै हुन्छ। महिलाले आफ्नो इच्छा पुरुष यौन अङ्ग खेलाएर चरम सुख लुट्ने गर्दछन्। अर्को रहेको छ चम्चा आसन। महिलाको शरीर बाँ पछाडिबाट पुरुष चम्चा जस्तै खाप्टिएर सम्भोग गर्ने यो आसन हो। सरल तथा सजिलो हुन्छ। यो आसनमा पुरुषको यौन क्षमता बढ्छ र सम्भोगको समय बढ्छ। महिलाले यो आसनमा पुरुषबाट केही फोहोरी व्यवहारको आसन गर्ने गर्दछन्। अर्को रहेको छ उठेर गर्ने आसन। कहिलेकाहीँ महिला सेक्सको समयमा खाटबाट उफ्रने र उठेर गर्न मन पराउँछन्। यो आसनमा महिला उठेर नै सेक्स गर्न चाहन्छन्। यो आसन अन्तर्गत सामान्यतया महिलाहरू डाइटिङ टेबलमा सम्भोग गर्न रुचाउँछन्। महिला साथीको यौन सुखको बारेमा आजै ध्यान दिनुहोस् र आफ्नो दाम्पत्य जीवन सुखी बनाउनुहोस्। याद राख्नुहोस् ती आसनहरू के हुन् त। पहिलो रहेको छ डगी आसन, त्यसै गरी महिला तल र पुरुष माथिबाट गरिने आसन, त्यसै गरी काउगर्ला आसन, त्यसै गरी अर्को रहेको छ चम्चा आसन र उठेर गर्ने आसन। यी आसनहरूमा ध्यान दिनुहोस्। हाम्रो यस भिडियोलाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब पनि गर्न नभुल्नुहोस्। धन्यवाद।